स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 8मा पर्ने संविधान र नागरिक चेतना अन्तर्गतको पाठ 4मा रहेको राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको विषयमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र राष्ट्र भनेको के हो, राष्ट्रियतालाई केलाई भनिन्छ र त्यसै गरी राष्ट्रिय सुरक्षाका विषयहरू के हुन् र यसमा कस्ता खालका चुनौतीहरू रहेका छन् त्यो कुराहरू हामीले यो पाठमा सिक्दैछौँ। र त्यही कुराहरूलाई मैले यहाँ सारको रूपमा लिएर आएको छु, सारांशको रूपमा लिएर आएको छु। यसकै बारेमा चाहिँ अब हामी छलफल गर्न जाँदैछौँ है त। र सुरुमा त अब राष्ट्र भनेको के हो त्यसको बारेमा हामी बुझ्छौँ र सुरुमा हामीले राष्ट्रको बारेमा बुझ्दैछौँ। र राष्ट्रलाई अब परिभाषा गर्दाखेरि कसरी चाहिँ परिभाषित गर्न सकिन्छ भन्दाखेरि जनता, भूमि, जमिन, सार्वभौमिकता र सरकारको संयुक्त रूपलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दा राष्ट्र भनेर भन्छौँ। यो कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। राष्ट्र भन्ने बित्तिकै जनता, भूमि, सार्वभौमिकता र सरकारको संयुक्त रूपलाई चाहिँ हामी राष्ट्र भनेर भन्छौँ। सार्वभौम सत्ता भन्ने बित्तिकै अब तपाईँहरूले के बुझ्नु होला भने राज्यको जुन 4वटा तत्त्व हुन्छ हो त्यो 4वटा तत्त्वमध्येको एउटा तत्त्व जसले चाहिँ राजनीतिक व्यवस्था अनुसार सर्वसाधारण जनतामा रहेको जुन राज्यगत चाहिँ शक्ति छ त्यसलाई जनाउँछ, राज्यगत चाहिँ सर्वोच्च शक्तिलाई जनाउँछ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ हो। यो कुरा हामीले बुझ्नुपर्छ। र अब राष्ट्र भन्ने बित्तिकै जनता, भूमि, सार्वभौमिकता र सरकारको संयुक्त रूप भनेर हामीले बुझ्नुपर्छ। अब संविधान अनुसार चाहिँ राज्यलाई परिभाषित गरिएको छ हो त्यसको बारेमा थोरै चर्चा गरौँ है त। हाम्रो देशको संविधान अनुसार राज्यलाई कसरी परिभाषित गरिएको छ भन्दाखेरि बहुजातीय अर्थात् धेरै जात भएको, बहुभाषिक त्यसै गरी बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त, भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिकता अथवा भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता चाहिँ त्यसको समष्टता नै राष्ट्र हो भनेर हामीले भन्छौँ है त। र संविधान अनुसार राष्ट्रलाई परिभाषा गर्दाखेरि अथवा राष्ट्रलाई चाहिँ चिनाउँदाखेरि राष्ट्रको परिभाषा दिँदाखेरि कसरी दिन सकियो भन्दाखेरि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त, भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता चाहिँ समष्टमा राष्ट्र हो अथवा समष्ट रूपमा चाहिँ राष्ट्र हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र संविधान अनुसार यो व्याख्या भएको छ। बहुजातीय भनेको धेरै जात जाति, त्यसै गरी धेरै भाषा, धेरै धर्म, धेरै संस्कृति हो यस्ता खालका विशेषता र भौगोलिक विविधता जुन हिमाल, पहाड, तराई छ त्यो विविधतामा रहेका समान आकांक्षा, एउटै आकांक्षा, सबैको आकांक्षा, सबै जनताको आकांक्षा भनेको देशको समृद्धि हो, उनीहरूको आर्थिक विकास हो र देशको समृद्धि हो त्यस्तो खालको आकांक्षा। र नेपालको राष्ट्रिय स्वतन्त्रता भन्नुको मतलब राष्ट्र स्वतन्त्र हुनु पर्यो, कसैको दबाब हुनु भएन, कसैको हस्तक्षेप हुनु भएन। त्यसै गरी भौगोलिक अखण्डता अर्थात् हाम्रो जुन देशको भूगोल छ त्यो टुक्रिनु भएन। र राष्ट्रिय हित तथा समृद्धिप्रति राष्ट्रको हितको लागि सोच्ने र राष्ट्रको समृद्धिको लागि सोच्ने हो त्यसको लागि आस्थावान रहेर चाहिँ एकताको सूत्रमा आबद्ध सबैजना एउटै हुने नेपाली जनता छन् र तिनीहरूको समष्टिगत रूप नै राज्य हो भनेर हामीले बुझ्न सक्छौँ है त। यसरी चाहिँ यसको परिभाषा बुझ्न सकिन्छ। अब यो पछि राष्ट्रियतालाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीले राष्ट्रको बारेमा बुझ्यौँ, अब राष्ट्रियताको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। अब राष्ट्रियता भन्ने बित्तिकै जहिले पनि यो देशका नागरिकहरूको भावनासँग जोडिएको हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ।
राष्ट्रियता भन्ने बित्तिकै जहिले पनि देशको नागरिकको भावनासँग यो जोडिएको हुन्छ। र अब राष्ट्रियतालाई चाहिँ व्याख्या गर्दा कसरी व्याख्या गर्न सकिन्छ भने राष्ट्रप्रतिको अगाध आस्था वा प्रेम भावलाई हामी राष्ट्रियता भनेर बुझ्न सक्छौँ। अथवा राष्ट्र र राष्ट्रिय झन्डाप्रति समर्पण भाव जो व्यक्तिसँग छ ऊ चाहिँ राष्ट्रप्रति माया भएको राष्ट्रियता उमा झल्किन्छ भनेर हामीले चाहिँ भन्न सक्छौँ है त। राष्ट्रियता भन्ने बित्तिकै राष्ट्रप्रतिको अगाध आस्था वा प्रेम भनेर बुझिन्छ। र अर्को कुरा के बुझिन्छ भने राष्ट्र र राष्ट्रिय झन्डाप्रति समर्पण भाव रहेको जुन अवस्था छ त्यसलाई पनि हामी राष्ट्रियता भनेर भन्छौँ है त। र अब सच्चा राष्ट्रिय चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, अर्थात् को चाहिँ सच्चा राष्ट्रिय अथवा राष्ट्रप्रति माया गर्ने राष्ट्रप्रति चाहिँ प्रेम भाव भएको व्यक्ति को हो, अर्थात् सच्चा राष्ट्रियता प्रवर्धन गर्ने चाहिँ व्यक्ति को हो, कसले गर्न सक्छ भन्ने विषयमा हामीले चाहिँ छलफल गर्दाखेरि त्यसको बारेमा चर्चा गर्दा के बुझ्नुपर्छ भने स्वदेशमा रोजगारको अवसर खोज्ने त्यस्तो खालको व्यक्ति चाहिँ सच्चा राष्ट्रियता प्रवर्धन गर्ने खालको हुन्छ। त्यस्तै स्वदेशी उत्पादनलाई महत्त्व दिने, आफ्नो देशमा जुन चिज उत्पादन भएको छ त्यसलाई महत्त्व दिने, त्यसै गरी आफ्नो कला संस्कृतिको संरक्षण गर्ने, त्यसै गरी विविधताको पहिचान र सम्मान गर्ने, हाम्रो देशमा भएको विभिन्न जातिगत विविधता छ, भाषामा विविधता छ हो त्यसलाई पहिचान गर्ने र सम्मान गर्ने। त्यस्तै अर्को भनेको विदेशमा सिकेका ज्ञान सिपलाई चाहिँ देशमा उपयोग गर्ने हो। यस्तो खालको गुण भएको व्यक्तिहरूले चाहिँ सच्चा राष्ट्रियता चाहिँ प्रवर्धन गर्न सहयोग पुर्याउँछन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा सच्चा राष्ट्रभक्त अथवा राष्ट्रियताले ओतप्रोत व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो देशको साथ सिमानाहरू अरूले मिच्दा आवाज उठाउने काम गर्छ। आफ्नो देशको साथ सिमानाहरू अरूले चाहिँ मिच्यो भने त्यसको विरुद्धमा आवाज उठाउने, त्यस्तै राष्ट्रको भलाइका लागि चिन्तन एवं सही कार्य गर्ने काम गर्छ। राष्ट्रको भलाइका लागि सही चिन्तन एवं कार्य गर्ने काम गर्छ है त। एकदमै राष्ट्रप्रति चाहिँ माया भएको, जसमा चाहिँ राष्ट्रियता झल्किन्छ हो त्यस्तो व्यक्तिले चाहिँ यी कुराहरू गर्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो पछि चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने कुरा भनेको राष्ट्रिय सुरक्षा हो। र राष्ट्रिय सुरक्षालाई हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै देशको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्न वा नागरिकको जीवधन र सम्पत्ति सुरक्षा एवं सबै प्रकारका डर धम्की र त्रासबाट सुरक्षित रहने जुन कार्य छ त्यसलाई हामी राष्ट्रिय सुरक्षा भनेर भन्छौँ। देशको सार्वभौमसत्ता, त्यसै गरी स्वाधीनता अर्थात् कसैको अधीनमा नरहने राष्ट्र र भौगोलिक अखण्डता भनेको आफ्नो देशको भूगोललाई टुक्रिन नदिने हो, त्यसको रक्षा गर्न वा नागरिकको जीवधन सम्पत्तिको सुरक्षा एवं सबै प्रकारका डर धम्की र त्रासबाट सुरक्षित रहने जुन कार्य छ त्यसलाई हामी राष्ट्रिय सुरक्षा भनेर भन्छौँ। अब यो राष्ट्रिय सुरक्षामा चाहिँ केही चुनौतीहरू छन्। हाम्रो देशमा रहेको राष्ट्रिय सुरक्षामा केही चुनौतीहरू छन् हो, त्यो चुनौतीहरू के हुन् त्यसको बारेमा हामी छलफल गरौँ। र राष्ट्रिय सुरक्षाका चुनौतीहरूमा भनेको खुला सिमाना, हाम्रो देशमा भएको खुला सिमाना, त्यसै गरी अर्को भनेको यो राष्ट्रिय सुरक्षाको चुनौतीमा के पर्न सक्छ भन्दा आतङ्कवाद, त्यसै गरी अर्को भनेको कमजोर सुरक्षा संयन्त्र, जुन सुरक्षा संयन्त्र बलियो हुनुपर्ने हो त्यो नहुँदाखेरि पनि यो राष्ट्रिय सुरक्षामा चुनौतीहरू देखिन्छ। त्यस्तै अर्को भनेको बसाइसराई, त्यस्तै अर्को भनेको भूस्वामित्व, त्यसै गरी अर्को भनेको प्राकृतिक प्रकोप जस्तै कि बाढी पहिरो अनि नदी कटान हो, यो पनि राष्ट्रिय सुरक्षाको चुनौतीको रूपमा रहन्छ। त्यस्तै अर्को भनेको सीमा स्तम्भहरूको संरक्षणमा अभाव, र त्यसै गरी अर्को भनेको कानुनी तथा अन्य नियमहरूको चाहिँ अध्ययनको अभाव, कानुन र अन्य नियमहरूको अध्ययनको अभाव। त्यस्तै राष्ट्रिय सुरक्षाको अर्को चुनौती भनेको सुरक्षाकर्मीद्वारा चाहिँ सीमा सम्बन्धी सन्धि सम्झौताको उल्लङ्घन, सुरक्षाकर्मीद्वारा नै सीमा सम्बन्धी चाहिँ सन्धि सम्झौता उल्लङ्घन भयो भने त्यति बेला हामीले के भन्छौँ भन्दाखेरि
यो चाहिँ राष्ट्रिय चुनौती जुन चाहिँ सुरक्षामा हुन्छ राष्ट्रिय सुरक्षाको चुनौतीको रूपमा रहेको छ भनेर बुझ्न सक्छौँ है त। यति कुरा तपाईँहरूले बुझ्नु होला। अब यो राष्ट्रिय जुन सुरक्षा छ यसको सम्बन्धी केही नीतिहरू छ संविधानमा, त्यो के हो त्यसलाई पनि बुझौँ है त। नेपालको संविधानका नेपालको संविधानको चाहिँ विशेष गरेर धारा 51, नेपालको संविधानको धारा 51मा राज्यका नीति अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी केही नीतिहरू बनेका छन्। नेपालको संविधान 2072 अनुसार त्यसको धारा 51मा चाहिँ राज्यको नीति अन्तर्गत राष्ट्रिय एकता, राष्ट्रलाई चाहिँ कसरी एकजुट बनाउने अथवा राष्ट्रिय एकता कसरी कायम गर्ने र राष्ट्रिय सुरक्षा सम्बन्धी केही नीतिहरू बनेका छन्। हो, त्यो के हुन् भन्दाखेरि पहिलो नीति के छ भन्दाखेरि नेपालले अथवा नेपालको सार्वभौमसत्ता, त्यसै गरी स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकतामा अक्षुण्ण राख्ने भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने। त्यस्तै दोस्रो भनेको विभिन्न जात, जाति, धर्म, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी सङ्घीय एकाइबीच परस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता चाहिँ प्रदर्शन गर्ने। ल, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको राम्रो व्यवस्था गर्ने। राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्थापन गर्ने। त्यस्तै अर्को भनेको सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूत गराउने। जोसुकै व्यक्ति होस्, राज्यको जोसुकै व्यक्ति होस्, उसको लागि चाहिँ सुरक्षा प्रदान गर्ने, उसलाई कुनै पनि डर, त्रास, धम्की हो यस्तो खालको कुनै पनि चिज हुनु भएन। यो कुरा संविधानमा उल्लेख छ। र अर्को भनेको राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। राष्ट्रको आवश्यकता अनुसार चाहिँ प्रत्येक नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। यो कुरा पनि संविधानमा उल्लेख गरिएको छ। अब अर्को कुरा हामीले यो पाठमा जान्नै पर्ने कुरा भनेको नेपालको जुन राष्ट्रिय सुरक्षा छ त्यसलाई चाहिँ कसले चाहिँ सुरक्षा दिइरहेछन्, नेपालको राष्ट्रिय सुरक्षामा को सहभागी भइरहेछन् भन्दाखेरि नेपाली सेना, त्यसै गरी रक्षा मन्त्रालय, गृह मन्त्रालय, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग चाहिँ यो नेपालको राष्ट्रिय सुरक्षाको लागि काम गरिरहेका छन्। हो, यति कुरा चाहिँ तपाईँहरूले चाहिँ यो पाठमा बुझ्नुपर्छ है त। मुख्य सारको रूपमा यो पाठमा तपाईँहरूले जान्नै पर्ने कुरा भनेको विशेष गरेर चाहिँ के हो भन्दाखेरि राष्ट्र भनेको के हो, त्यसै गरी राष्ट्रियता र राष्ट्रिय सुरक्षा र राष्ट्रिय सुरक्षामा के चुनौतीहरू रहेका छन् र संविधान अनुसार राष्ट्रिय जुन सुरक्षा छ त्यसलाई चाहिँ कसरी अगाडि बढाइएको छ, कस्तो खालको नीति लिएको छ भन्ने कुरा चाहिँ यो पाठमा तपाईँहरूले जान्नै पर्ने कुरा हो है त। ल, यति कुराहरू तपाईँहरूले जान्नु होला।